हेलो फ्रेंड्स, वेलकम बैक टू माय अनदर व्लग। आज चाहिँ एउटा छुट्टै नै व्लग छ, किनभने आज हामी जाँदै छौ यो लेकमा। चाहिँ यो ल्यान्टर्न फेस्टिभल छ है, मैले पनि यो कहिले पनि देखेको छैन र आज चाहिँ हामी यहाँ जाँदै छौ है। त हामी चाहिँ हाम्रो साथीहरूसँग पिकनिक जस्तै गरेर खाजाहरू बनाएर जाँदै छौ। आज हाम्रो यो छिमेकीले चाहिँ मलाई खासमा के पनि खाजा लिएर आउनु पर्दैन, घरमा गेस्ट हुनुहुन्छ भनेर, मलाई गाह्रो हुन्छ भनेर चाहिँ उहाँले आफैले बनाएर लिएर आउनु भएको थियो है। मैले चाहिँ अरू हल्का यो पेपर प्लेटहरू, कपहरू अनि यो जुसहरू लगेको थिएँ, अनि उहाँले चाहिँ सबैजनालाई यो फ्राइड राइस र चिकन चिल्ली बनाएर लिएर आउनुभएको थियो। अनि हामी सबैजना त्यहाँ बस्दै खाँदै पिकनिक जस्तै गरेर बस्यौँ, जस जहाँ बस्न पनि मिल्थ्यो त्यही भएर हामी चाहिँ लेकसँगै नै बस्यौँ। यो पार्कमा चाहिँ खासै अब क्राउड त्यस्तो धेरै पनि थिएन, तर अब नर्मलभन्दा त धेरै नै थियो क्राउड है। तर जति सोचेको थियो अस्ति फेस्टिभलमा जस्तो त्यस्तो धेरै चाहिँ थिएन। अनि त्यहाँ चाहिँ सबैजना अब जता बसे पनि मिल्छ है, त्यही भएर हामी चाहिँ यो त्यहाँ लेकको सँगै नै बस्यौँ। सो द्याट अब त्यो ल्यान्टर्नहरू पनि देख्न सजिलो हुन्छ, अनि त्यो ल्यान्टर्न चाहिँ बगाउन जानलाई पनि सजिलो, चाँडै पाउँछ पालो भनेर हामी चाहिँ त्यहाँ बसेको थियौँ। र यो चाहिँ तिनवटा ब्याग दिने रहेछ है, अब हामी तिनजनाको भएर तिनवटा ब्याग, अनि तिनवटा ब्यागभित्र चाहिँ यो काठको एउटा ल्याम्प बनाउने एउटा सबै दिएको हुन्छ, त्यसमा लट्ठीहरू सबै है, त्यो अनि क्यान्डल पनि, अनि सबै आफैले असेम्बल गरेर गर्नुपर्ने। हामी चाहिँ जाने बित्तिकै यो असेम्बल गऱ्यौँ, हल्का जुसहरू खायौँ, अनि खाना पनि पछि अँध्यारो हुन्छ भनेर खान थाल्यौँ। यो क्यान्डल असेम्बल चाहिँ मेरो हस्बेन्डले गर्नुभएको। बाबुलाई चाहिँ यो लामखुट्टेले टोक्छ भनेर उसलाई यो नेट राखेर लगेको थियौँ। अनि यो चाहिँ यो मेरो साथीले बनाएर लिएर आएको फ्राइड राइस, चिकन चिल्ली हामी खाँदै थियौँ, बेलुका भयो भने अँध्यारो हुन्छ भनेर। र यो पेपरमा चाहिँ आफूलाई जे इच्छा लाग्छ त्यो लेख्दा हुन्थ्यो, त्यही भएर मेरो हस्बेन्डले चाहिँ यो बाबुको नाममा के लेखिरहनु भएको थियो, जस आफूलाई जे मन लाग्छ त्यो लेख्दा हुन्छ। अनि मैले चाहिँ मेरो मम्मीको बर्थडे अब सन्डे भएको भएर यो स्याटरडे हो हामी गएको है, अनि मैले चाहिँ मम्मीको लागि चाहिँ बर्थडे विस गरेर लेखेको थिएँ। अनि मेरो हस्बेन्डले पनि मेरो इङ्ग्लिस बर्थडे अहिले हो भनेर अनि त्यही लेखिरहनु भएको थियो। र यहाँ चाहिँ मैले अब मम्मीको लागि बर्थडे विस गरेर लेखिरहेको थिएँ, मलाई के लेखौँ भइरहेको थियो, अब दिमागमा त्यतिखेर जे आयो मैले त्यही सिम्पल लेखेँ मम्मीको लागि। यो ल्यान्टर्न फेस्टिभलमा चाहिँ हामी पनि फर्स्ट टाइम आएको हो है, जस एकदमै रमाइलो लाग्यो। पहिला अरू अब हट एयर बलुन फेस्टिभलहरू यताउति चाहिँ गएको थियौँ, तर यस्तो फेस्टिभलमा चाहिँ हाम्रो पनि फर्स्ट टाइम हो। यो चाहिँ अलि अगाडिदेखि नै मेरो हस्बेन्डले टिकट लिनुभएको थियो है, अनि टिकट पनि महँगो नै थियो, तर महँगो तिरेको अनुसार चाहिँ एकदमै राम्रो रमाइलो भयो, जस पैसा वसुल टाइपकै थियो भनौँ न। अनि मम्मी पनि एकदम रमाइरहनु भएको थियो, अनि बाबु पनि कार सिटमा चाहिँ बस्नु मानेको थिएन, अनि त्यही भएर उसलाई चाहिँ नेट राखेर हामीले नेट राखेर बोकेर नै राखिरहेको थियौँ, त्यही भएर ऊ पनि रमाइलो मानेर हेरिरहेको थियो यताउति, जस दुःख दिएको थिएन बाबुले पनि।
यहाँ चाहिँ मेरो हस्बेन्डले अब मेरो 32 गरेर लेखिरहनु भएको छ उहाँलाई अब जे मन लाग्यो लेख्नु भने भनेको थिएँ लेखिरहनु भएको छ र यो पेपरमा लेखेर यो ल्यान्डन रेडी गरिसकेपछि अरे हामी यो लेकमा सबैजनालाई बगाउन थाल्यौँ र हामी यो लेकमा यो यतिखेर चाहिँ एकदम नै रमाइलो भइरहेको थियो यहाँ ठ्याक्कै सनसेट भएर अँध्यारो अँध्यारो भएको थियो अनि यो लाइटहरू देखिन थालेर एकदमै राम्रो देखिरहेको थियो जस मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै नै राम्रो थियो यो चाहिँ झन् झन् राति हुँदै गइरहेको थियो त्यति नै राम्रो हुँदै आइरहेको थियो आकाश पनि र आकाशको रिफ्लेक्सन चाहिँ लेकमा एकदमै राम्रो देखेको थियो र यो बगाउन सके पछाडि एकछिन हेरेर बस्यौँ एकदमै राम्रो देखिरहेको थियो है पुरा त्यो लाइन मिलेर बसिरहेको थियो त्यहाँ चाहिँ एउटा डोरी राखेको थियो र त्यसको वरिपरि सबै लाइन नै बसेको थियो यो ल्यान्टनहरू र यहाँबाट चाहिँ हामी अब जाम हुन्छ भनेर छिटो छिटो निस्किहाल्यौँ गाडी निकाल्नलाई गाह्रो होला भनेर आशा गर्छु आजको भिडियो हजुरहरूलाई एकदमै रमाइलो र नौलो लाग्यो होला भनेर है यस्तै नयाँ नौलो अर्को भिडियो लिएर आउने नै छु त्यतिन्जेल टेक केयर हजुरहरू आफ्नो केयर गर्नुहोला र स्टे हेल्दी ह्याप्पी अनि मेरो च्यानल मन परेमा तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला है त हस् त आजको लागि यति नै अर्को भिडियोमा भेट्ने नै छु त्यतिन्जेल टेक केयर बाई